कार्यक्रम सुनेर हेरेर बसिरहनु भएका प्रिय श्रोताहरू साथै दर्शकबिनलाई म छैमसी अनि नमस्कार व्यक्त गर्न चाहन्छु। फेरि पनि स्वागत छ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। म आशा गर्दछु कि यो कार्यक्रम सुनेर तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। गुड फ्राइडे के हो र यो किन मनाइन्छ? हामी वेदनाको हप्तामा छौँ जसलाई हामी प्यासन विक भनेर भन्छौँ। येशु ख्रिस्ट आइतबार यरुसलेम प्रवेश गर्नुभएसँगै यो हप्ताको थालनी भएको छ र आउने शुक्रबार सारा विश्वले गुड फ्राइडे मनाइरहेको छ। यो के हो र किन मनाइन्छ आजको प्रस्तुति यही विषयमा केन्द्रित हुनेछ। येशुको मृत्युको सम्झनामा वर्षको एकपटक मनाइने उत्सवलाई नै हामी गुड फ्राइडे भन्छौँ। प्रभु येशु ख्रिस्ट निर्दोष र पापरहित हुनुहुन्थ्यो, तापनि उहाँ आजभन्दा लगभग 2000 वर्ष अगाडि मानव जातिको पापको लागि क्रुसमा टाँगिनु भएको थियो। अनि यही सम्झना गरेर जुन उत्सव मनाइन्छ त्यसलाई नै गुड फ्राइडे भनेर भनिन्छ। नेपालीमा जुन पदावलीको हामी प्रयोग गर्छौँ, शब्दावलीको प्रयोग गर्छौँ गुड फ्राइडे, यो चाहिँ अङ्ग्रेजी GOOD गुड FRIDAY फ्राइडेको लिप्यन्तरण हो। गुड फ्राइडेलाई अङ्ग्रेजीमा होली फ्राइडे वा ग्रेट फ्राइडे पनि भनिएको पाइन्छ। यसलाई नेपालीमा असल शुक्रबार वा शुभ शुक्रबार भने अनुवाद गरिएको पाइए तापनि पवित्र शुक्रबार भन्नु पनि उत्तिकै मुनासिब हुन्छ। येशुको क्रुसारोहणको वास्तविक मिति हामी कसैलाई पनि थाहा छैन, त्यो हामीलाई प्रकट गरिएको छैन। तर क्रुसारोहणको समयमा परेको अन्धकारको आधारमा खगोल विज्ञान अनुसार येशु अप्रिल 3 ख्रिस्टाब्द 33 मर्नुभएको थियो भन्ने अनुमान गरिएको छ। नयाँ करारका अघिल्ला 4 पुस्तक जसलाई हामी सुसमाचारहरू भनेर भन्छौँ, ती येशुको जीवनीबारे बताउने सबैभन्दा भरपर्दा र सबैभन्दा प्रारम्भिक स्रोतहरू हुन्। यी 4 सुसमाचारले उहाँको मृत्युको बारेमा सविस्तार ढङ्गमा वर्णन गरेका छन्। हामी मत्ती 27 अध्यायमा येशुको मृत्युको बारेमा पाउँछौँ, मर्कुस 15 अध्यायमा यो कुरो पाउँछौँ, लुका 23 अध्यायमा हामी पाउँछौँ अनि युहन्ना 18:28-42 पनि येशुको मृत्युको बारेमा सविस्तार ढङ्गमा वर्णन गरिएको छ। अनि यी विवरणलाई निहाल्दाखेरि हामी पाउँछौँ कि शुक्रबार लगभग बिहान 3 आफ्ना चेलाहरूसँगै येशु गेतसमनीको बगैँचामा प्रार्थना गरिरहनु हुँदा उहाँलाई गिरफ्तार गरियो। बिहान 9 क्रुसमा टाँगिनु अघि उहाँले 6 जाँचको सामना गर्नुभयो। ती जाँच पडतालहरू राजनीतिक पनि थिए र धार्मिक पनि थिए अनि ती सबै जाँचको उहाँले सामना गर्नुभयो, उहाँलाई दोषी ठहराइयो। त्यसपछि 6 क्रुसमा बिताउनु भई दिउँसो 3 उहाँले आफ्नो प्राण त्याग गर्नुभयो। पाम सन्डे पछि र इस्टर सन्डे अघिको शुक्रबारलाई नै गुड फ्राइडे भनेर चिनिन्छ। प्रसिद्ध सौर्य पात्रलाई आधार नमानेर चन्द्र पात्रलाई आधार मानिएकोले गुड फ्राइडेको मिति हरेक वर्ष फरक फरक हुन्छ। अनि त्यसो हुनुको कारण चाहिँ फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, गुड फ्राइडे र इस्टर चाहिँ चन्द्र पात्रको आधारमा तय गरिएको छ। गत साल अर्थात् ख्रिस्टाब्द 2019 हामीले गुड फ्राइडे 19 अप्रिलमा मनाएका थियौँ भने आगामी वर्ष अर्थात् 2021 यो 2 अप्रिलमा परेको छ। अधिकांश मुलुकहरू सहित संसारका विभिन्न मुलुकहरूमा गुड फ्राइडेको दिनमा सार्वजनिक बिदा दिइन्छ। मानव जातिको इतिहासमा यो एउटा अति नै गम्भीर दिन भएकोले यो दिनमा धेरै व्यापार, स्कुल र विश्वविद्यालयहरू पनि बन्द गरिन्छ। भविष्यमा नेपाल सरकारले पनि यो दिनलाई सार्वजनिक बिदाको घोषणा गरेको खण्डमा नेपाली ख्रिस्टियनहरू पनि धर्मनिरपेक्ष राष्ट्र नेपालका नागरिकहरू हुन् भन्ने अभ्यासको दायरा फराकिलो हुन्थ्यो कि भन्न सकिन्छ। येशु ख्रिस्टमा मर्नुहुँदा पुरानो करारका 100 पहिले भनिएका भविष्यवाणीहरू मात्रै पुरा भएनन्, तर येशु स्वयंले आफ्नो मृत्युको विषयमा गर्नुभएका भविष्यवाणीहरू पनि पुरा भयो।
पुरानो करारको यसैया 53 अध्यायमा उहाँको मृत्युको बारेमा सविस्तार ढङ्गमा भविष्यवाणी गरिएको पाइन्छ। गुड फ्राइडेको दिनमा क्रिस्चियनहरू उपवास बस्छन्, उनीहरू प्रभात फेरीमा सहभागी हुन्छन्। मण्डलीहरूमा विशेष सेवा सञ्चालन गरिन्छ, जसमा येशूको मृत्युको वर्णन गर्ने भजनहरू गाइन्छ, लघु नाटक साथै वचन प्रस्तुत गरिन्छ। मत्ती, मर्कुस, लुका र युहन्ना, जसलाई हामी सुसमाचारहरू भनेर भन्छौँ, यी सुसमाचारहरू येशूको बारेमा बताउने सबैभन्दा प्रारम्भिक र भरपर्दा स्रोतहरू हुन्। र यी चारवटै सुसमाचारले येशूको क्रुसारण वरिपरिको दृश्यलाई महत्त्वका साथ अभिलिखित गरेका छन्। येशूको क्रुसारण यस प्रकारले भएको हामी पाउँछौँ। उहाँ आफ्ना चेलाहरूसँगै गेत्समनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो। यहुदा इस्करियतको नेतृत्वमा एउटा ठुलो भिड तरवार र लाठा लिएर उहाँलाई पक्रन आयो। शुक्रबारको दिन बिहान लगभग 3 बजेतिरको घटना थियो यो, जुन बेला येशू गिरफ्तारमा पर्नुभयो। गिरफ्तार पश्चात उहाँलाई प्रधान पुजारी कैयाफाका ससुरा हन्नास कहाँ लगियो। खासै परिणाम नआएपछि कैयाफा उपस्थित महासभामा उहाँलाई सोधपुछ गरियो। येशूको विरुद्धमा विभिन्न अभियोगहरू लगाइएकाले त्यसको छिनोफानो गर्न उहाँ विभिन्न धार्मिक साथै राजनीतिक अधिकारीहरूका उभिइनु भयो। अन्तत बिहान हुन लाग्दा उहाँलाई फेरि रोमी हाकिम पन्तियस पिलातस कहाँ ल्याइयो। उहाँलाई मूलत 3 अभियोग लागेको थियो। पहिलो उहाँलाई लागेको अभियोग थियो उहाँले राष्ट्रलाई बहकाउनुहुन्छ भन्ने आरोप थियो। दोस्रो, उहाँले कैसरलाई कर नतिर्नको लागि सिकाउनु भएको थियो भन्ने आरोप थियो। तेस्रो, उहाँले आफू राजा हुँ भनेर दावी गर्नुभएको थियो भन्ने आरोप थियो। पिलातसले येशूलाई केरकार गरिसकेपछि उहाँमा कुनै दोष नभेट्टाएको घोषणा गरे भन्ने बाइबलमा लेखिएको छ। तर भिडको जिद्दीको कारणले केही सिप नलागेपछि पिलातसले येशूलाई क्रुसमा टाँगिनलाई तिनीहरूका हातमा सुम्पिदियो। आफ्नै क्रुसारणको लागि येशूले आफ्नो क्रुस आफै बोक्नुभयो, जसमा सिमोन कुरोनीले पनि उहाँलाई क्रुस बोक्न मद्दत गरेको थियो। उहाँलाई मृत्युदण्ड दिइने क्षेत्र अर्थात् यरुसलेमको पर्खाल बाहिर अवस्थित गलगत्ता भन्ने ठाउँमा ल्याइयो। गलगत्तामा 2 डाँकुसँगै उहाँलाई क्रुसमा झुन्ड्याइयो। येशूको क्रुसमाथि एउटा दोषपत्र पनि टाँसिएको थियो, जसमा लेखिएको थियो, नासरतका येशू, यहुदीहरूको राजा। येशू क्रुसमा टाँगिनु हुँदा बिहानको 9 थियो। येशूको मृत्यु हुँदा 3 प्लस अरू अनौठा घटना भयो। खास गरी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 गरी च्यातिए। एउटा ठुलो भूकम्प गयो र चिहानहरू गारे अनि सुति गएका धेरै सन्तका मृत्यु शरीर जीवित भई उठे भने बाइबल धर्मशास्त्रमा लेखिएको छ। ठुलो स्वरले कराएर येशूले यसो भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको आत्मा सुम्पन्छु। यति भनिसकेपछि उहाँले आफ्नो प्राण त्याग गर्नुभयो। 6 येशूले क्रुसमा दर्दनाक दुःख भोग्नु भएपछि दिउँसो 3 उहाँको मृत्यु भएको थियो। येशूको मृत्यु संसारका सबै मानव जातिको मृत्युभन्दा फरक छ। मानिस जन्मेपछि मर्छ, तर उहाँको मृत्युको विषयमा अध्ययन गर्दा कुनै पनि मानिसको मृत्युभन्दा उहाँको मृत्यु फरक भएको हामी पाउँछौँ। किन र कसरी उहाँको मृत्यु फरक छ? कम्तीमा पनि म तपाईँको सामु 4 कारण प्रस्तुत गर्न चाहन्छु, 4 यस्ता बुँदा प्रस्तुत गर्न चाहन्छु जसले येशूको मृत्युलाई फरक बनाउँछ। संसारमा कयौँ मान्छे आए र गए, जन्मे र मरे, तर येशूको मृत्यु पृथक देखिन्छ। उहाँको मृत्यु अद्वितीय देखिन्छ, नितान्त फरक देखिन्छ। उहाँको मृत्युलाई फरक बनाउने तत्त्वहरूमध्ये एउटा तत्त्व हो, येशूको मृत्युबारे 100 पहिले भविष्यवाणी गरियो। याद गर्नुहोस्, फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु, येशू मर्नुभन्दा पहिले 100 पहिले यो विषयमा भविष्यवाणी गरिएको थियो। कसैले पनि कुनै पनि व्यक्तिको मृत्युको बारेमा 100 अघि सविस्तार ढङ्गमा भविष्यवाणी गर्न सक्दैन। यो कुरो साँचो, हामी म मर्नै छु, तपाईँ मर्नुहुनेछ भनेर बताउन सक्छौँ, भले यो भविष्यको कुरो, तर मृत्युको बारेमा कसैले पनि सविस्तार ढङ्गमा भविष्यवाणी गर्न सक्दैन। तर येशूको जन्मभन्दा 100 अघि उहाँको मृत्युको बारेमा
भविष्यवाणी गरिएको छ। मसीहको दुःखको विषयमा भविष्यवाणी गर्दै येशूको आगमनभन्दा 700 वर्ष अघि एकजना अगमवक्ताले यसो भनेका थिए, ऊ अपराधीहरूको गन्तीमा गनियो। अनि यसो भन्ने अगमवक्ता थिए यसैया। अनि नयाँ करारका विवरणलाई पढ्दाखेरि हामी स्पष्ट हुन्छौँ कि येशू दुईजना डाँकुका बिचमा क्रुसमा टाँगिनुहुँदा यो भविष्यवाणी जस्ताको तस्तै पुरा भएको। अनि हामीलाई थाहा छ नयाँ करारमा येशू दुईजना डाँकुको बिचमा टाँगिनु भयो, अनि येशू हुँदा फेरि पुरानो करारको भविष्यवाणी जस्ताको तस्तै पुरा भएको। यति मात्र होइन, हामीले नयाँ करारलाई अध्ययन गर्दा फेरि खास गरी येशूको कुशारोहणको वरिपरिका दृश्यलाई अध्ययन गर्दा हामी पाउँछौँ अरू थुप्रै भविष्यवाणी पनि पुरा भएको हामी देख्छौँ। पुरानो करारले भनेको थियो कि उहाँको कुनै पनि हड्डी भाँचिँदैन थियो भनेर, अनि नयाँ करारमा हामीलाई थाहा छ येशू क्रुसमा टाँगिनुहुँदा फेरि दायाँ र बायाँ दुईजना डाँकु थिए, अनि ती मान्छेहरू जसले अपराध गर्नेहरूलाई क्रुसमा टाँग्ने गर्थे, रोमीहरूले क्रुसमा टाँग्ने गर्थे, उनीहरूले तिनैजना व्यक्तिलाई हेरे। पहिला एउटा व्यक्तिलाई हेरे, ऊ मरेको देख्दैन, त्यसपछि उसको खुट्टा भाँचिएको छ। बिचमा गएर त्यो मान्छेले येशूलाई हेऱ्यो, येशू पहिले नै मरिसक्नु भएको थियो, त्यसैले हड्डी भाँचेन, खुट्टा भाँचेन। अर्कोपट्टि जान्छ, फेरि त्यो मान्छे नमरेको देख्छ, खुट्टा भाँच्छ। खुट्टा भाँच्नुको कारण चाहिँ के हो भने छिटोभन्दा छिटो मृत्युमा पुर्याउनु थियो। सो यसरी पुरानो करारमा जुन भविष्यवाणी गरिएको थियो, मसीहको एउटै पनि हड्डी भाँचिँदैन थियो भन्ने भविष्यवाणी येशूको जीवनमा जस्ताको तस्तै पुरा भएको हामी देख्छौँ। यति मात्र होइन, उहाँको वस्त्रको लागि चिट्ठा हालिने थियो भनेर पनि भविष्यवाणी गरियो। अनि हामीलाई थाहा छ नयाँ करारमा येशूको सम्पत्तिको नाउँमा रहेको एउटै मात्र टुक्रा, त्यो वस्त्रको लागि पनि सिपाहीहरूले चिट्ठा हालेका थिए। सो यसरी यी लगायत अन्य कैयौँ भविष्यवाणीहरू येशूको जीवनमा पुरा भएको हामी देख्छौँ। तपाईँले सम्पूर्ण धार्मिक अगुवा, राजनीतिक अगुवा, सम्पूर्ण मानव जातिको मृत्युको बारेमा अध्ययन गर्नुभयो भने पाउनुहुन्छ कि उनीहरूको मृत्युभन्दा 100 वर्ष अगाडि सविस्तार ढङ्गमा भविष्यवाणी गरिएको दस्तावेज हामीसँग छ। त्यसैले येशूको मृत्यु फरक छ। दोस्रो तत्त्व जसले येशूको मृत्युलाई फरक बनाउँछ त्यो हो येशू आफैले आफ्नो मृत्युको बारेमा सविस्तार ढङ्गमा भविष्यवाणी गर्नुभयो। याद गर्नुहोस्, उहाँ आफैले पनि आफ्नो मृत्युको बारेमा सविस्तार ढङ्गमा भविष्यवाणी गर्नुभएको छ। मृत्यु प्रकृतिको नियम भएकोले म मर्नेछु भन्ने व्यक्त गर्नको लागि कोही पनि भविष्यवक्ता बन्नु पर्दैन। यो कुरो साँचो, कुनै पनि मान्छेले म मर्नेछु भनेर बताउन सक्छ, कुनै पनि मान्छेले अर्को मान्छेको बारेमा बताउँदा फेरि ऊ मर्नेछ भनेर बताउन सक्छ, किनकि मृत्यु अवश्यम भावी अर्थात् त्यो भएरै छाड्छ। तर कसैले पनि आफ्नो मृत्युको बारेमा सविस्तार ढङ्गमा भविष्यवाणी गर्न सक्दैन। कसैले पनि म यो मितिमा यो ठाउँमा यस्तो परिवेशमा मर्नेछु भनेर व्यक्त गर्न सक्दैन। तर जब हामी येशूको जीवनीलाई पढ्छौँ, उहाँले भन्नुभएको छ कि मत्ती 16:21 उहाँ कसरी यरुसलेममा जानुपर्छ र धार्मिक पुजारीहरू, शासकहरू, मुख्य पुजारीहरूबाट उहाँले कसरी कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, अनि तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भने उहाँले त्यो समयदेखि चेलाहरूलाई बताउन थाल्नुभयो भनेर त्यहाँनिर लेखिएको छ। अनि येशूले एकपटक मात्र होइन, दुईपटक मात्र होइन, तीनपटक वा सोभन्दा बेसी आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभएको छ। अनि हामीलाई थाहा छ उहाँले भन्नुभयो जस्तै गरेर उहाँ मर्नुभयो, धार्मिक अगुवाहरूबाट उहाँले दुःख पाउनुभयो, शासकहरूबाट उहाँ पिटिनुभयो, उहाँले धेरै कष्ट भोग्नुभयो, अनि तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो। येशू आफैले आफ्नो मृत्युको बारेमा सविस्तार ढङ्गमा भविष्यवाणी गर्नुभयो र त्यो जस्ताको तस्तै पुरा भयो। तेस्रो तत्त्व जसले येशूको मृत्युलाई फरक बनाउँछ त्यो हो उहाँको मृत्युमा असाधारण घटनाहरू घटे। कुनै पनि मान्छेले आफ्नो प्राण त्याग गर्दा असाधारण घटनाहरू घटेको हामीलाई अवगत छैन, त्यो कुरो हामीलाई बताइएको छैन, कहीँ पनि लेखिएको हामी पाउँदैन। तर जब हामी येशूको मृत्युको बारेमा अध्ययन गर्छौँ, उहाँको मृत्यु हुँदा विचित्रका घटनाहरू घटेका छन्। उहाँको मृत्युको घडीमा अन्धकार छाएको छ, भूकम्प गएको छ, मन्दिरको पर्दा च्यातिएको छ, चिहानहरू उघारिएको छ,
मतीले आफ्नो पुस्तकमा लेखेका छन्। त्यसै गरी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो, चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्के भनेर त्यहाँ लेखेको छ। मर्कुसले पनि यसरी लेखेका छन्, 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। याद गर्नुहोस्, यहाँ भएका केही घटनाहरू प्राकृतिक नियमको आधारमा गर्छन्। हामीलाई थाहा छ भूकम्प जान्छ, तर यहाँ भएका केही घटनाहरू प्राकृतिक नियमको आधारमा हामी त्यसलाई व्याख्या गर्न सक्दैनौँ। संसारमा ग्रहणको कारणले गर्दा अन्धकार पनि छाउँछ, तर यीशु मर्नुहुँदा फेरि नै यहाँनिर अन्धकार छाएको छ। त्यसैले यसलाई प्राकृतिक घटनाकै रूपमा मात्र व्याख्या गर्नु मुनासिब हुँदैन। यीशु मर्नुभएकै क्षणमा घडीमा भूकम्प पनि गएको छ। भूकम्प जानु प्राकृतिक नियमको आधारमा, अर्थात् यसलाई हामी प्राकृतिक नियमको आधारमा व्याख्या गर्छौँ, तर त्यही क्षणमा त्यो भूगोलमा त्यस्तो हुनुलाई हामीले अनौठो मान्नुपर्ने हुन्छ। र तेस्रो विचित्रको कुरो हामी के पनि पाउँछौँ भने मन्दिरको पर्दा च्यातिएको छ। यहाँ जुन मन्दिरको चर्चा गरिएको छ, यो चाहिँ यरुसलेमको मन्दिर हो। यसको समयमा यरुसलेममा एउटा ठुलो मन्दिर स्थापना गरिएको थियो। पुरानो करारदेखि नै यसको इतिहास हामी पाउन सक्छौँ। मन्दिरलाई पवित्र स्थान र महापवित्र स्थान छुट्याउनको लागि बिचमा एउटा ठुलो पर्दा राखिएको हुन्थ्यो, अनि महापवित्र स्थानमा केवल प्रधान पुजारी वर्षको एकपटक मात्र प्रवेश गर्न पाउँथ्यो, अनि यो पर्दा च्यातिएको छ। अनि बाइबलले के भन्छ भने माथिदेखि तलसम्म च्यातिएको छ, यसले ईश्वरीय हात भएको चाहिँ सङ्केत दिन्छ। सो यी विचित्रका घटनाहरू येशूको मृत्यु हुँदा भएका छन्, जसले उहाँको मृत्युलाई फरक बनाउँछ। उहाँको मृत्यु फरक किसिमको थियो भनेर चाहिँ पुष्टि गरिदिन्छ। चौथो कुरो जसले येशूको मृत्युलाई फरक तुल्याउँछ त्यो हो उहाँले सो इच्छाले आफ्नो प्राण त्याग गर्नुभयो। युहन्ना 10:18 उहाँ यसरी भन्नुहुन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण गर्ने अधिकार मसित छ, अनि फेरि लिने अधिकार पनि मसित छ भनेर यीशु दावी गर्नुहुन्छ। आफ्नो प्रस्थानको घडीमा पनि उहाँ मृत्युबाट पराजित हुनुभएन। ठुलो स्वरले कराएर यीशुले यसरी भन्नुभएको छ, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनिसकेपछि उहाँले प्राण त्याग गर्नुभयो। 6 घन्टासम्म क्रुसमा दर्दनाक दुःख भोगिसक्नु भएपछि दिउँसो 3 बजेतिर उहाँले स्वैच्छिक रूपमा आफ्नो प्राण त्याग गर्नुभएको छ। तपाईँले भन्नुहोला, संसारमा अरू मान्छेहरू पनि छन् जसले स्वैच्छिक रूपमा आफ्नो प्राण त्याग गर्न सक्छन्, जसलाई आत्महत्या भनेर परिभाषित गरिन्छ। अनि येशूको मृत्यु र ती आत्महत्या गर्नेहरूको बिचमा के फरक छ भनेर प्रश्न गर्न सकिन्छ। तर हामीले जान्नुपर्ने कुरो के हो भने ती आत्महत्या गर्ने मान्छेहरू मृत्युको बसमा हुन्छन्, तर येशू मृत्युको बसमा हामी मृत्युको बसमा छौँ, मृत्युको पक्कडमा छ, र एक दिन यसले हामीलाई अवश्य लैजान्छ। त्यो दिन ढिलो चाँडो अवश्य आउनेछ र मृत्युले हामीलाई लिएर जान्छ। तर यसो मृत्युको बसमा हुनुहुन्थेन, अर्थात् भन्न खोजेको कुरो चाहिँ मृत्युले उहाँलाई लगेको थिएन, तर उहाँले आफूलाई मृत्यु कहाँ सुम्पिदिनु भएको थियो, किनकि मृत्यु उहाँको बसमा थियो, मृत्यु उहाँको पक्कडमा थियो। जबसम्म येशूले भलन्टियरले स्वैच्छिक रूपमा आफूलाई मृत्यु कहाँ सुम्पनु हुँदैन थियो, तबसम्म मृत्युले उहाँलाई हराएर लैजान सक्दैन थियो। तर हाम्रो हकमा फरक हुन्छ, हामी मृत्युलाई कन्ट्रोल गर्न सक्दैनौँ, हामी मृत्युलाई नियन्त्रण गर्न सक्दैनौँ। त्यस्तो कुनै खालको प्रविधि बनेको छैन जसले मृत्युलाई नियन्त्रण गर्न सक्छ। मृत्यु हाम्रो पक्कडमा छैन, तर येशूको हकमा मृत्यु पनि उहाँको पक्कडमा थियो, उहाँको बसमा थियो, नियन्त्रणमा थियो, अनि उहाँले आफूलाई मृत्यु कहाँ सुम्पनु भएको। त्यो अर्थमा आत्महत्या गर्नेहरू र येशूको स्वैच्छिक बलिदानको बिचमा हामी भिन्नता देख्छौँ। यसरी हामी देख्छौँ कि येशूको मृत्यु संसारका सबै मानिसको मृत्युभन्दा बेग्लै छ।
संसारका सबै मानिसको मृत्युभन्दा बेग्लै छ। यसका अतिरिक्त यीशु क्रुसमा हुनुहुँदा पनि उहाँले जस्तो खालको चरित्र प्रदर्शन गर्नुभयो, जस्तो खालका वाणीहरू उहाँले व्यक्त गर्नुभयो, ती कुराहरूले पनि उहाँको मृत्युलाई फरक तुल्याउँछ। यसरी गुड फ्राइडे कुनै एउटा सामान्य दिन नभएर मानव जातिको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण दिन हो र यसलाई सारा क्रिस्चियन जगतले सम्झना गर्दै गर्दै आएको छ कि त्यो एउटा यस्तो दिन थियो जुन दिन मानव जातिको निम्ति प्रभु येशु ख्रीष्ट क्रुसमा टाँगिनुभयो। उहाँको मृत्यु संसारका सबै मानिसको मृत्युभन्दा बेग्लै छ, फरक छ। चाडको सरस्वती ल्याउन चाहन्छु। उहाँको मृत्युभन्दा सयौँ वर्ष पहिले यो विषयमा भविष्यवाणी गरियो। कुनै पनि मान्छेको मृत्युभन्दा सयौँ वर्ष पहिले उसको बारेमा भविष्यवाणी गरिएको हामीलाई थाहा छैन। दोस्रो कुरो, येशु आफैले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभयो, त्यो पनि सविस्तार ढङ्गमा। कुनै पनि मान्छेले आफ्नो मृत्युको बारेमा सविस्तार ढङ्गमा भविष्यवाणी गर्न सक्दैन। तेस्रो कुरो, उहाँको मृत्युमा असाधारण घटनाहरू घट्यो। कुनै पनि मान्छेको मृत्युमा असाधारण घटनाहरू घटेको हामीलाई थाहा छैन। अनि ती असाधारण घटनाहरू के थिए भनेर बाइबलमा उल्लेखित गरिएको छ। चौथो कुरो, येशूले स्व इच्छाले आफ्नो प्राण त्याग गर्नुभयो। मृत्युले उहाँलाई लगेको थिएन तर उहाँले स्वैच्छिक रूपमा आफ्नो प्राण त्याग गर्नुभयो। यसरी हेर्दै फेरि यी चारवटा तत्त्व लगायत अन्य कुराहरूले येशूको मृत्युलाई फरक तुल्याउँछ। बाइबलमा लेखिएको छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। समय निकालेर सुनिदिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले निर्देशकसँग हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण प्रिय श्रोताहरू, दर्शकवृन्दहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँहरू बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशीष दिनुभएको होस्। हस्, धन्यवाद साथै। जय मसीह अनि नमस्कार।